नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 3 को मेरो नेपाली भन्ने विषयबाट पाठ नम्बर 10 मा रहेको नेपाली भन्ने एउटा कविता पढ्दैछौँ। हामी को हौं नेपाली हौं, त्यसैले हामी नेपाली कविता किन नपढ्ने त? हजुरहरू कतिको उत्साहित हुनुहुन्छ नेपाली भन्ने कविता पढ्नको लागि? वाउ, सबैजनाले मुस्कुराउनु भयो नि है। ल अब हामी नेपाली भन्ने एउटा कविता पढ्दैछौँ है त। ल यहाँ हेर्नुहोस्, आज हामी पाठ नम्बर 10 मा रहेको नेपाली भन्ने एउटा कविता पढ्दैछौँ। नेपाली भन्ने कविता चन्द्रप्रसाद नेउपानेले लेख्नु भएको हो। आज हामी चन्द्रप्रसाद नेउपानेले लेख्नु भएको हामी नेपाली भन्ने एउटा कविता पढ्दैछौँ। ल अब कविता पढ्नको लागि हजुरहरूले के बुझ्नुहोस् त? सबैभन्दा पहिला चित्रमा के छ? यहाँ हाम्रो नेपालको झन्डा राखिएको छ। यहाँ गौतम बुद्ध हुनुहुन्छ अनि यहाँनिर आमा बुवा हुनुहुन्छ र यहाँ हिमाल देखाइएको छ। यस्तो चिनारीले चाहिँ हामीलाई के जनाउँछ त? हामी नेपाली हौं भनेर जनाउने गर्दछ। ल अब हामी पढौँ नेपाली भन्ने एउटा छोटो मिठो कविता। म हजुरहरूलाई सुनाउने छु, हजुरहरूले सुन्नु होला है त। अनि मेरो जस्तै लय हालेर गाउने प्रयास गर्नु होला। ल अब मैले कविता सुरु गर्छु है त। हिमाल चुलिसिर मेरो कसले सक्छ छुन, गीत गाउँछु नेपालीको नेपाली नै हुन, स्वाभिमानी शान्ति प्रेमी मेरो पहिचान, भावनाको स्वच्छ मत बुद्ध मेरो नाम, हारी भागे साम्राज्यती हारे मैले कता, उतै फर्क परदेशी खुकुरी हुँ म त, कोदालीको बिड मेरो राइफलको नाल, पसिनाको खेती मेरो जीवनको ढाल, स्वाभिमानीको छ भनी विश्व माझ सोधे, नेपाली नै पुरुषार्थी निष्पक्ष भई बोले, नेपालकै निम्ति लड्छु नेपालकै गुण, आफैले नै जानेको छु स्वाभिमानी हुन। वाउ, कति मिठो रहेछ कविता हैन त? हजुरहरूले त एकदम ध्यान दिएर सुन्नुभयो नि नेपाली भन्ने कवितालाई। अब हजुरहरूले त सुन्नुभयो, रमाइलो लाग्नुभयो, तर यो कविताले भन्न खोजेको के छ हजुरहरूले सायद बुझ्नु भएको छैन। म हजुरहरूलाई यसले के भन्न खोज्यो त्यो सुनाउने छु है त। ल हजुरहरू हेर्नुहोस् है त। हिमाल चुलिसिर मेरो कसले सक्छ छुन, गीत गाउँछु नेपालीको नेपाली नै हुन। यसले के भनेको छ त? हिमाल चुलिसिरलाई चाहिँ कसले सक्छ छुन के? किनभने हिमाल चुलिसिर चाहिँ के हुन्छ? नेपालीहरूको मात्र हुन्छ। नेपालभन्दा बाहिरीको मान्छेहरूको हुँदैन। मात्र के हुन्छ? हिमाल चुलिसिर नेपालीको मात्र हुन्छ। त्यसैले अरू कसले सक्छ छुन भनेर प्रश्न सोधिएको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। गीत गाउँछु नेपालीको नेपाली नै हुन। हामी के गर्छौँ त? हामी विदेशीको गीत गाउँछौँ त? गाउँदैनौँ नि। हामी अङ्ग्रेजको गीत गाउँछौँ? गाउँदैनौँ। हामी परदेशी गीतहरू गाउँदैनौँ। हामी के गर्छौँ त? हामी नेपाली भाषामा लेखिएको, हामीले नै बनाएको नेपालीहरूको मात्र गीत गाउने गर्दछौँ। किन गाउँछौँ त? हामी नेपाली हौं, त्यसैले हामीहरू नेपालीकै मात्र गीत गाउने गर्दछौँ। त्यसैले हजुरहरूले सुन्नुभयो नि यो कविता गीत कस्तो मिठो रहेछ अघि है त। अब हेरौँ अर्को। स्वाभिमानी शान्ति प्रेमी मेरो पहिचान, भावनाको स्वच्छ मत बुद्ध मेरो नाम। हेर्नुहोस्, स्वाभिमानी शान्ति प्रेमी के हुन्छ त? नेपालीहरूको एउटा पहिचान हो। स्वाभिमानी के हुन्छ? सबैभन्दा राम्रो मान्छे। स्वाभिमानी भनेको अरूहरूमा निर्भर नरहने,
जे छ आफ्नो छ, जे गर्छु आफूले गर्छु, अरूमाथि के हुन्छ अरूमाथि भर पर्दिन। अनि के गर्छु शान्ति बस्छु, शान्ति प्रेमी हुन्छु। त्यो के हो त हामी नेपालीहरूको एउटा पहिचान हो। भावनाको स्वच्छ, यो भनेको के हो त? भावनाको स्वच्छ भनेको चाहिँ हाम्रो मन के हुन्छ एकदम सफा हुन्छ। हामी नेपालीहरू के हुन्छौँ त भावनाको एकदम सफा र स्वच्छ भएका हुन्छौँ। र हामी के भन्छौँ त बुद्ध मेरो नाम। बुद्ध मेरो नाम किन भनिएको होला? बुद्ध के थिए? हजुरहरू त्यो बुझ्नुहोस्। बुद्ध एकदमै शान्ति प्रेमी, स्वाभिमानी र स्वच्छ दिल भएका एकजना व्यक्ति हुन्। र हामी के भन्छौँ त अरूलाई चिनाउनको लागि? हामी बुद्ध जन्मिएको देशको मानिसहरू, हामी बुद्ध मौनबाट आएका। तब भन्दा अनि के भन्छ त अरूहरूले पनि हामीलाई शान्ति प्रेमी, स्वाभिमानी र भावनाको स्वच्छ भएका नेपाली भनेर चिन्ने गर्दछ। त्यसैले के हौँ त हामीहरूको नाम बुद्ध हो भनेर यहाँ भनिएको छ। अब हेरौँ अर्को। हारी भागे साम्राज्य ती, हारी मैले कता, उतै फर्क परदेशी कुकुर हिउँ म त। यहाँ के भनेको? मैले चाहिँ के हुन्छ त साम्राज्य, राज्यबाट म भागेको छैन। म कता हराएको छु र? म कता हराएको छु? म यही रोकिरहेको छु। उतै फर्क परदेशी कुकुर हिउँ म त। यदि अरू राष्ट्रको मान्छेहरू नेपालमा आउँछ त के गर्छ त? हामीले चाहिँ हाम्रो हतियार के हो? बाहिरी देशहरूमा त हजुरहरूले बन्दुक देख्नुभएको होला, ठुला ठुला बमहरू देख्नुभएको होला। तर के हो नेपाली भन्नाले के बुझिन्छ? नेपाली भनेको वीर गोर्खाली हुन्। वीर गोर्खालीको हातमा के हुन्छ त खुकुरी हुन्छ। त्यसैले म मेरो राज्यबाट, मेरो राष्ट्रबाट कहीँ हटेको छैन, कहीँ भागेको छैन। त्यसैले तिमीहरू परदेशीहरू उतै फर्क, जहाँबाट आएका छौ त्यही फर्क, नेपालमा आउने प्रयास नगर। किनभने म एउटा खुकुरी हुँ। खुकुरीले के गर्छ त सखाप बनाइदिन्छ। कसलाई? परदेशीलाई। यो कुराहरू भनिएको छ। कोदालीको बिल मेरो राइफलको नाल, पसिनाको खेती मेरो जीवनको ढाल। यसले के भन्न खोजेको? कोदालोको बिर मेरो राइफलको नाल। यसले के भन्छ भन्दाखेरि कोदालीको जुन बिर हुन्छ, राइफलको जुन नाल हुन्छ नि, त्यसले के गर्छौँ त हामी पसिनाको खेती गर्ने गर्दछौँ र आफ्नो जीवनको चाहिँ ढाल मतलब आड बनाउने गर्दछौँ। त्यसलाई खुकुरी, कोदालो, बिर, राइफलको नालहरूलाई चाहिँ हामी त्यसको ढाल बनाउने गर्दछौँ। अब हेरौँ अर्को। स्वाभिमानी को छ भनी विश्वमाझ सोधे, नेपालीले पुरुषार्थी निष्पक्ष भई बोले। स्वाभिमानी को छ त? नेपालीहरू स्वाभिमानी छ, शान्ति प्रेमी छ। हामीले यहाँ नेपालीको पहिचान भनेर पढि नै सकेछौँ। त्यसैले के हो त स्वाभिमानी को छ भनेर मैले विश्व सामु सोध्नु पर्ने छैन। किनभने नेपालीहरू नै पुरुषार्थी हुन्छ। त्यसैले मैले के गरेँ त निष्पक्ष भई बोले। मैले आनन्दित रूपमा भने कि नेपालीहरू पुरुषार्थी हुन्छ र स्वाभिमानी पनि नेपालीहरू नै छ। अब यहाँनिर हेरौँ। नेपालकै निम्ति लड्छु नेपालीकै गुण, आफैले नै जानेको छु स्वाभिमानी हुन। यो भन्नाले के गर्छ त? जब विदेशीहरू नेपालमा आउँछ तब के गर्छ त हामी लड्छौँ, उनीहरूसँग झगडा गर्छौँ र उनीहरूलाई के गर्छौँ त परदेश नै फर्काउने गर्दछौँ खुकुरीको सहायताले। त्यसैले नेपालकै निम्ति लड्छु किनभने मलाई नेपालको धेरै गुणहरू छ। अनि के गर्छ त आफैले नै जानेको छु स्वाभिमानी हुन। हामी आफू के हुन्छौँ त नेपालीहरू स्वाभिमानी हुन्छौँ। हामी अरूको आडमा बस्नु पर्दैन। जब कुनै विदेशीहरू आड दिनको लागि पनि आउँछ नि तब के हुन्छ त हामीले उनीहरूलाई फेरि फिर्ता पठाउने गर्दछौँ। नेपालको लागि लड्छौँ, जे गर्छौँ हामी नेपालीहरू आफैले गर्छौँ, अरूको आडमा बस्दैनौँ। मतलब के हुन्छ त हामीहरू स्वाभिमानी हुन्छौँ। यो कुराहरू चाहिँ पाठमा भनिएको छ है त। सायद हजुरहरूले राम्रोसँग बुझ्नु नै भयो होला।
केही छैन हजुरहरूले यहाँ बुझ्नु भएन त हामीहरूले फेरि अभ्यास गर्दाखेरि केही कुराहरू बुझ्ने नै छौँ। ल अब अभ्यासतर्फ जाउँ है त। अभ्यासमा लेखिएको छ, तलका जोडी शब्द शुद्धसँग पढेर सुनाऊ। अब हजुरहरूले यहाँ लेख्न सक्नुहुनेछ, छुन हुन, छुन हुन, नाल ढाल, शान्ति क्रान्ति, बिँड गिँड, बुद्ध शुद्ध। हजुरहरूले यो शब्दहरू देख्नु नै भयो र पढ्नुभयो। अब हेरौँ 2 नम्बरमा, माथिको कवितालाई हालेर पढ। हामीले पढिसकेका छौँ हैन त? हो नि। अब हामी के गर्छौँ त, हजुरहरूबाट सुन्न चाहन्छौँ। अब हजुरहरूको पालो है त। अब हामी जान्छौँ 3 नम्बरमा, तल शब्द र अर्थको जोडा मिलाऊ भनेको रहेछ। शब्द यहाँ छ, अर्थ यहाँ छ। अब हामी के गर्छौँ त, जोडा मिलाउने काम गर्दछौँ। हेर्नुहोस्, शिर भनेको के हो? शिर भन्नाले हजुरहरू के हुन्छ? आफ्नो शरीरमा हेर्नुहोस् त, शिर भनेको खुट्टा हो त? शिर भनेको खुट्टा? पक्कै पनि होइन, किनभने शिर भनेको त सबैभन्दा माथिको कुरा हो। मतलब के हो त, हाम्रो टाउको चाहिँ के हो? हाम्रो शिर हो। शिरको मतलब हामीले टाउको लगाउन सक्दछौँ है त। शिर भनेको टाउको हो। पहिचान, पहिचान भन्नाले हजुरहरू के बुझ्नुहुन्छ? तिम्रो पहिचान के हो? नेपालीको पहिचान के हो? त्यो भनेको चाहिँ परिचय हो। हजुरको पहिचान के हो भन्नु भने के भन्नुहुन्छ? नेपालीको पहिचान के हो भन्नु भने के भन्नुहुन्छ? आफ्नो परिचय दिनुहुन्छ नि। त्यसैले हामीले के गर्छौँ त, पहिचान भनेको चाहिँ परिचय हुने गर्दछ। अब हेरौँ स्वाभिमानी। स्वाभिमानी भनेको के हो? हजुरहरू भन्नुहोस् त, स्वाभिमानी भनेको के हो? अघि पनि मैले धेरैचोटि भनिसकेको छु, स्वाभिमानी भनेको चाहिँ पौरखी। हजुरहरूले यहाँ देख्नु भएको छ पौरखी भन्ने शब्द। यो शब्दले चाहिँ के जनाउँछ त हामीहरूलाई? हामीहरू स्वाभिमानी छौँ, धेरै मेहनत गर्छौँ, अरूको भारमा बस्दैनौँ, हामी जे गर्छौँ पौरख गरेर खाने गर्दछौँ। यो कुरालाई चाहिँ स्वाभिमानीले जनाउने गर्दछ है त। त्यसैले चाहिँ के हुन्छ त, स्वाभिमानी भनेको पौरखी हो। हामी जे गर्छौँ आफूले गर्छौँ, हामी अरूको भरमा बस्दैनौँ, मतलब हामी पौरख गरेर खान्छौँ, पौरख गर्ने गर्दछौँ। यस्तो कुराहरू चाहिँ हजुरले लेख्न सक्नुहुनेछ। साम्राज्य भनेको के हो त? सरी, यहाँनिर छुट्यो, शान्ति प्रेमी। नेपालीहरूको पहिचान के हो? शान्ति प्रेमी पनि हो एउटा। कसरी हो त? शान्ति प्रेमी भनेको शान्त, शान्तलाई माया गर्ने, मतलब के हो त? शान्त चाहने। यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ, शान्ति चाहने। अब हेरौँ स्वच्छ। स्वच्छ भनेको के हो? स्वच्छ भन्नाले हामीहरू सफा भन्ने बुझ्दछौँ है त। अब हेरौँ साम्राज्य। साम्राज्य भनेको के हो? हामीले अघि नै भन्यौँ साम्राज्य। हाम्रो साम्राज्य के हो त नि? ठुलो राज्य हो। ठुलो राज्य भनेर हामीले साम्राज्यलाई एउटै शब्दमा भन्ने गर्दछौँ। त्यसैले यसको अर्थ हुन्छ साम्राज्यको ठुलो राज्य। नाल भनेको के हो? नाल भनेको एउटा बाटो हो, जस्तै कि नली। नली भनेको के हो? केही कुरा पठाउने बाटो, नली। त्यसको मतलब के हो त? नाल। हामीले यसलाई नाल लगाउन सक्दछौँ। ढाल भनेको के हो त? ढाल भनेको के हो? आड। हामीले ढाललाई छोटो मिठो रूपमा बुझ्दाखेरि के गर्छौँ त? आड भन्ने बुझ्छौँ। तर यहाँनिर लेखिएको छ, शत्रुको प्रहार सेक्न प्रयोग गरिने एउटा कवच। जब विदेशीहरू आउँछ नि, तब के हुन्छ त, हामीहरू सबै मिलेर उनीहरूलाई रोक्नको लागि, उनीहरूको प्रहारबाट बच्नको लागि हामी के गर्छौँ त? ढाल बनेर बस्ने गर्दछौँ। त्यो भनेको के हो त? कवच जस्तै गरेर बस्नु, शत्रुको प्रहार छिक्नको लागि प्रयोग गरिने एउटा कवच जस्तै हो। त्यसैले हामीले यसमा लेख्न सक्छौँ ढाल।
है त। पुरुषार्थी भनेको के होला भन्नुहोस् त। अघि नै पनि हामीले भनिसकेका छौँ। पुरुषार्थी भनेको चाहिँ आफैमा गौरव गर्ने। म नेपाली हुँ भनेर चिनाउनको लागि मैले के गर्नुपर्छ त? केही गर्नु पर्दैन, किनभने हामीहरू के गर्छौँ? आफैमा गौरव गर्छौँ। नेपाली हौँ, हामी के हौँ? शान्तिप्रेमी र स्वाभिमानी मान्छे हौँ। हामी के हौँ? पुरुषार्थीहरू हौँ। आफूमा गौरव गर्छौँ हामी, शान्तिप्रेमी भएकोमा, स्वाभिमानी भएकोमा हामीहरू आफैलाई गौरव गर्छौँ। पुरुषार्थी। त्यसको मतलब निष्पक्ष भनेको के हो त? निष्पक्ष भनेको कसैले भनेको नमान्ने, मतलब जुन कुरा सत्य छ त्यसमा मात्र लाग्ने, असत्य कुरामा ध्यान नदिने, मतलब कि पक्षपात नगर्ने। सिधा कुरामा भन्नुपर्दा पक्षपात नगर्ने चाहिँ के हो त? निष्पक्ष हो भनेर हामी बुझ्न सक्दछौँ। अब हेरौँ अर्को पाठमा के छ। 4 तलका प्रश्नको उत्तर देऊ भनेको रहेछ। नेपालीले किन नेपालीको गीत गाएको होला? हजुरहरू भन्नुहोस् त, नेपालीले किन नेपालीको गीत गाएको होला? हामीहरू के हौँ? नेपाली हौँ। हामीले नेपाली गीत किन गाउँछौँ? हामी नेपाली हुनको लागि नेपाली गीत गाउने गर्दछौँ। यहाँनिर हजुरहरू बुझ्नुहोस् है, नेपालीले किन नेपालीको गीत गाएको होला? हाम्रो भाषालाई पनि नेपाली भन्छ, हामी पनि नेपाली नै हौँ। त्यसैले हजुरहरू यहाँ हल्का झुकिन सक्नुहुनेछ, किनभने यहाँनिर छ हामी नेपालीको गीतहरू चाहिँ किन गाउँछौँ? नेपालीले नेपाली हुनको लागि नेपालीको गीत गाएको हो। हजुरहरूले फेरि पनि सुन्नुहोस् है, नेपालीले नेपाली हुनको लागि नेपालीको गीत गाएको हो। हजुर यहाँ नझुकिनुहोस् है, नेपाली भनेको हामी सबै नेपालीले नेपाली गीत किन गाउँछौँ? हाम्रो नेपाली भाषाको गीतहरू किन गाउँछौँ? किनकि हामी नेपाली हुनको लागि नेपाली भाषाको गीत गाउने गर्दछौँ। त्यसैले हजुरहरू फेरि पनि सुन्नुहोस् यसको उत्तर। नेपालीले नेपाली हुनको लागि नेपाली गीत गाएको हो। है त। अब ख नम्बरमा हेर्नुहोस्। नेपालको पहिचान के हो? हजुरहरूले यहाँनिर देख्नुभयो नि, नेपालको पहिचान के हो? स्वाभिमानी, शान्तिप्रेमी मेरो पहिचान। के रहेछ त भन्नुहोस् त? हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ, स्वाभिमानी र शान्तिप्रेमी चाहिँ के हो त? नेपालीहरूको पहिचान हो। नेपालीको पहिचान स्वाभिमानी र शान्तिप्रेमी हो। हजुरहरूले यसरी लेख्न सक्नुहुनेछ। नेपालीको खेती के हो त? अब हजुरहरूले यहाँ बुझ्नुपर्ने हुनेछ, नेपालीको खेती के हो? यहाँनिर हजुरहरूले देख्नुभएछ नि, पसिनाको खेती। पसिनाको खेती भन्नाले अब के बुझ्नुहुन्छ? नेपालीहरूको खेती के हो त? पसिनाको खेती हो। जे गर्छ आफूले गर्छ, दुःख गर्छ, पौरख गर्छ, स्वाभिमानी हुन्छ र के हुन्छ त? उनीहरूले के गर्छ त? खेती गर्ने गर्दछ। के को खेती गर्छ त? पसिनाको खेती गर्ने गर्दछ। है त। अब हजुरहरूले यसको उत्तरमा लेख्न सक्नुहुनेछ। नेपालीहरूले के को खेती गर्छ भन्दा नेपालीहरूले पसिनाको खेती गर्ने गर्दछ। मतलब नेपालीको खेती के हो त? पसिनाको खेती हो। अब हेरौँ अर्को नम्बरमा, ग नम्बर। नेपाली कस्ता कस्ता छन्? हजुरहरू भन्नुहोस् त, नेपाली कस्ता कस्ता छन्? नेपाली पुरुषार्थी छन्, नेपाली नेपालको निम्ति लड्ने छन्, अनि नेपालीहरू शान्तिप्रेमी छन्, नेपालीहरू स्वाभिमानी छन्, भावनाको स्वच्छ छन्, अनि के हो त? परदेशीको लागि खुकुरी भएर बस्ने खालका छन्। नेपालीहरूको पहिचानहरू हजुरहरूले यहाँ लेख्न सक्नुहुनेछ। नेपालीहरू कस्ता छन्? नेपालीहरू स्वाभिमानी छन्, नेपालीहरू शान्तिप्रेमी छन्, नेपालीहरू भावनाको स्वच्छ छन्, नेपालीहरू पसिनाको खेती गर्ने खालका छन्, नेपालीहरू पुरुषार्थी छन्, नेपालीहरू नेपालको निम्ति लड्ने छन्। यस्ता शब्दहरू चाहिँ हजुरले यसको उत्तरमा लेख्न सक्नुहुनेछ। है त। अब हेरौँ अर्को। नेपालीले के हुन जानेको छ? हजुरहरू यहाँ पाठमा हेर्नुहोस्। नेपालीहरूले के हुन जानेको छ? यहाँ हेर्नुहोस् त, आफैले नै जानेको छ स्वाभिमानी हुन। हजुरहरूले फेरि पनि यो स्वाभिमानी भन्ने शब्द देख्नुभयो।
आज हामीले धेरैचोटि स्वाभिमानी भन्ने शब्द पढिसकेका छौँ। आशा राखेको छु हजुरहरूले स्वाभिमानी भनेको के हो राम्रोसँग बुझ्नु नै भएको छ। सुन्नुहोस्, स्वाभिमानी भन्नाले के बुझिन्छ त? अरूको भरमा नपर्ने, आफूले कमाउने, आफूले खाने, आफूले गर्ने, जे गर्ने आफूले गर्ने, अरूको आशमा नबस्ने, अरूको भरमा नपर्ने, जे गर्ने आफै गर्ने, पसिनाको खेती गर्ने, खेतीपातीमा जुट्ने, परिश्रमी गर्ने, स्वाभिमानी हुने, शान्ति प्रेमी हुने, यो सबैहरू के हो त? नेपालीहरूको पहिचान हो। त्यसैले स्वाभिमानी भन्नाले के बुझ्नुहुन्छ हजुरहरू? जे गर्ने आफू गर्ने, अरूको आशमा नबस्ने, पौरख गर्ने, दुःख गर्ने, आफूले गरेको खाने। हजुरहरूले यसलाई चाहिँ स्वाभिमानी भनेर एउटै शब्दमा बुझ्न सक्नुहुनेछ। त्यसैले हामी अब यसको उत्तरमा के लेख्छौँ त? नेपालीले के हुन जानेको छ? नेपालीले स्वाभिमानी हुन जानेको छ। है त, अब हेरौँ 5 नम्बरमा तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर भनिएको रहेछ। हिमचुली भनेको रहेछ। हजुरहरूले वाक्य बनाउँदा के गर्नुहोस् त? कतिपय कुराहरूलाई चाहिँ पाठको आधारमा लेख्ने गर्नुहोस् है। किनभने पाठको आधारमा लेख्नुभयो भने पाठलाई अझ राम्रोसँग बुझ्न सकिनेछ। त्यसैले हिमचुली भन्ने कहाँ छ त? हामीले त्यो खोजौँ। हिमचुलीको सिर मेरो कसले सक्छ छुन? अब हामीले यसलाई कसरी वाक्यमा प्रयोग गर्ने होला? हजुरहरू भन्नुहोस् त। हिमचुली भन्नाले हिमालको चुली, हिमालको टुप्पोलाई जनाउँछ। त्यसैले हामीले लेख्न सक्छौँ यहाँनिर हिमचुलीलाई नेपाली भन्दा अरू कसैले पनि छुन सक्दैन। अब हेर्नुहोस् भावना। नेपालीहरू भावनाको स्वच्छ हुन्छ। हजुरहरूले यहाँ पनि देख्न सक्नुहुन्छ भावनाको स्वच्छ म त बुद्ध मेरो नाम। हजुरहरूले यहाँ देख्न सक्नुभयो भावनाको स्वच्छ। नेपालीहरू भावनाको स्वच्छ हुन्छन्। हामीहरू भावनाको स्वच्छ हुनुपर्छ। अब बिँड। बिँड भनेको के हो? कोदालोको माथि राखिएको जुन डन्डी अथवा लौरी हुन्छ, मोटो खालको लौरी हुन्छ, त्यसलाई के भनिन्छ त? बिँड भनिन्छ। अब हजुरहरूले यहाँ लेख्न सक्नुहुनेछ कोदालीको बिँडले म पसिनाको खेती गर्न सक्छु। मतलब हामी नेपालीहरू कोदालीको बिँडले पसिनाको खेती गरेर स्वाभिमानी पौरखी भएर अन्न उत्पादन गरेर आफ्नो जहान पाल्ने गर्ने गर्दछौँ। हजुरहरूले यति लामो शब्दहरू नलेख्नुहोस्। हजुरहरू के लेख्नुहोस् त? कोदालीको बिँड नेपालीहरूको लागि पसिनाको खेती गर्नको लागि प्रयोग हुन्छ। मतलब खेती गर्नको लागि कोदालीको बिँड प्रयोग गर्ने गर्दछ। हजुरहरूले यस्तो सानो सानो कुराहरू मात्र लेख्न सक्नुहुनेछ। गुण भनेको के हो भन्नुहोस् त हजुरहरू? आमाले भन्नुहुन्छ होला नि कुनै दिन, आज उसले मलाई गुण लगायो। मतलब के हुन्छ त? जब कुनै कसै मानिसहरूले के गर्छ त? सहयोग गर्छ, जुन हामीले चुक्ता गर्न नसकिने हुन्छ नि, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ? गुण भन्छौँ। जस्तै कि आज बाटोमा हिँड्दा हिँड्दै हजुर एउटा माथि रोडबाट तलतिर झर्न लाग्नु भएको थियो। अब के हुन्छ त? त्यहाँनिर कसैले हजुरहरूलाई आएर रोकिदियो, छेकिदियो र हजुरहरू तल झर्नबाट बच्नुभयो। तब के हुन्छ त? त्यो एउटा गुण हुन्छ। त्यसैले हजुरहरूले यहाँनिर गुणमा लेख्न सक्नुहुनेछ। यहाँनिर हेर्न सक्नुहुनेछ गुण, नेपालीकै गुण। यहाँनिर नेपालीकै निम्ति लड्छु, नेपालीकै गुण। यहाँनिर के भनेको छ? नेपाली हुनुको गुण। आफू नेपाली हुनुको गुण चाहिँ आफूले चुक्ता गर्न सकिँदैन, तैपनि म नेपालको लागि लड्छु। त्यसैले हजुरहरूले यहाँ लेख्न सक्नुहुनेछ म नेपाली हुनुको गुण चाहिँ आफ्नो देशको लागि लडेर तिर्ने प्रयास गर्नेछु। हजुरहरूले यति ठुलो पनि नलेख्नुहोस्, किनभने हजुरहरू अहिले सानो नै हुनुहुन्छ। त्यसैले लेख्नुहोस् रामले मलाई हिजो कापी दिएर ठुलो गुण लगाएको छ। हजुरहरूले यस्तो शब्दहरू लेख्न सक्नुहुनेछ। सीताले मलाई हिजो कलम दिएर ठुलो गुण लगाएकी छिन्। यस्तो शब्दहरू लेख्नुहोस्, किनभने हजुरहरूलाई बुझ्न र समझ्नको लागि सजिलो हुन्छ। अब विश्व भनेको के हो? पुरै संसार हो।
अब हामीले यहाँनिर के लेख्ने त? यस्तो शब्द बनाइदिनुस् कि यस्तो वाक्य बनाइदिनुस् कि पुरै एकदम आज पाठमा भएको सबैभन्दा राम्रो कुरा हो भन्नुस्। के लेख्न सक्नुहुनेछ हजुरहरूले? म मेरो देशलाई विश्व सामु बुद्धको नामले चिनाउने प्रयास गर्नेछु। नेपाली हुनुमा गर्व गर्न पाउनेछु। हजुरहरूले यस्ता शब्दहरू के हुन्छ नि त्यसलाई हालिदिनुस्। अब हजुरले विश्वलाई कसरी बनाउने त? म नेपाली भएर नेपालीहरूलाई विश्वमा चिनाउने प्रयास गर्नेछु। कसरी प्रयास गर्नुहुन्छ भन्नुहोस् त हजुरहरू? शत्रुलाई छेक्ने, शत्रुसँग लड्ने, नेपालको लागि ढाल भएर बस्ने यस्ता कामहरू धेरै नै छन्। त्यसैले के गर्नुपर्छ त? हामीले चाहिँ बुद्ध सामु चिनाउनको लागि आफूले गरेको कामहरू बुद्ध सामु चिनाउनको लागि चाहिँ के गर्नुपर्छ? विश्व सामु चिनाउनको लागि चाहिँ के गर्नुपर्छ? शान्तिप्रेमी र स्वाभिमानी भइरहनुपर्छ। हजुरहरूले यसको पनि बुझ्नु नै भयो होला। अब लागौँ 6 नम्बरमा। तलको हरफका बिमासार भनेको रहेछ यो हजुरहरूको काम। अब हेरौँ यहाँनिर 7 नम्बरमा। तलको गाउँखाने कविता पढ र त्यसको उत्तर खोज भनिएको रहेछ। झन् जति तान्छ झन् उति ठुलो देखिन्छ। बढेको नताछेसम्म जस्ताको त्यस्तै त्यो हुन्छ। हरेक रहेको के होला त्यस्तो कुन चाहिँ वस्तु? भनिदेऊ मलाई, नभनेदेखि मै भनिदिन्छु। गाउँ देऊ मलाई। यो चाहिँ के हो त? देवराज नेउपानेले लेख्नुभएको एउटा गाउँखाने कविता हो। अब यसको उत्तर चाहिँ खोज्ने प्रयास गरौँ है त। हजुरहरू यहाँ देख्न सक्नुहुनेछ, यहाँ भनिएको छ झन् जति ताछ्यो झन् उति ठुलो देखिन्छ रे। जति चाहिँ त्यसलाई तास्दै गयो त्यति ठुलो देखिन्छ। बढेको नताछेसम्म जस्ताको तस्तै त्यो हुन्छ। जब तास्छौँ तब ठुलो हुन्छ रे। अनि त्यो जुन ठुलो भएको भाग हुन्छ नि त्यसलाई चाहिँ तास्न छोड्यो भनेदेखि चाहिँ जस्ताको तस्तै रहन्छ रे। अब त्यो रहेको के होला त्यस्तो कुन चाहिँ वस्तु होला? भनिदेऊ मलाई भनेर यहाँनिर देवराज नेउपानेले प्रश्न गर्नुभएको छ। त्यो के होला भन्नुहोस् त? झन् जति ताछ्यो झन् त्यति ठुलो देखिँदै जान्छ। हजुरहरूले खाडल भन्ने सुन्नुभएको छ? खाल्डो भन्छ। त्यो के हुन्छ त? जति तास्दै गयो त्यति ठुलो देखिन्छ। मतलब जति खन्दै गयो त्यति के हुन्छ त? ठुलो देखिन्छ। अब त्यसलाई जब त्यो ठुलो हुन्छ तब हामीले त्यसलाई के गर्छ त? तास्न छोडिदियौँ भने के हुन्छ त? फेरि त्यसलाई तास्न छोडिदियौँ भने चाहिँ जस्ताको तस्तै बस्छ नि हो। त्यसैले यसको उत्तरमा हामी लेख्न सक्छौँ यसको उत्तर आजको गाउँखाने कथाको उत्तर चाहिँ के रहेको छ त? खाल्डो रहेको छ है। हजुरहरूले बुझ्नुभयो होला मैले कुरा गरेको। यहाँनिर एउटा जमिन छ। हजुरहरू हेर्नुहोस् है, यहाँ यो एउटा जमिन भयो। हामी के गर्छौँ त? यसलाई तास्दै जान्छौँ। हामीले यसलाई के गर्यौँ? तास्यौँ। हामीले यति भाग चाहिँ यसलाई तास्यौँ। अब के हुन्छ? यो तासेको भाग के हुन्छ त? खाल्डो बन्यो यहाँनिर। हजुरहरू हेर्नुहोस् है, यति भाग चाहिँ के गर्यो? खाल्डो बन्यो। अब हामीले यसलाई यति तलतिर तास्न छोड्यौँ भने के हुन्छ त? यो जस्ता तस्तै बस्छ नि। यदि फेरि खन्दै गयौँ भनेदेखि के हुन्छ? ठुलो हुँदै जान्छ। त्यसैले गर्दाखेरि के हुन्छ त? आजको यसको उत्तर के हुन्छ त? खाल्डो भनेर लेख्न सक्नुहुनेछ। यो गाउँखाने कथाको उत्तर यही नै रहेको छ। मतलब देवराज नेउपानेले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ खाल्डो रहेको छ है त। हजुरहरूले यो बुझ्नुभयो होला। अब अर्को प्रश्नमा लागौँ। तलका खाली ठाउँमा मिल्ने शब्द भरेर कविता बनाऊ र कक्षामा सुनाऊ भनिएको रहेछ। बालक हामी के हुन्छौँ? कोपिला हुन्छौँ है।
फुल्नु छ डडडड फुल चाहिँ, फुल्नु छ भोलि फुल चाहिँ, डडडड हाम्रो भविष्य, सुनौलो हाम्रो भविष्य, डडडडमा पुग्ने उद्देश्य, शिखरमा पुग्ने उद्देश्य, कलम बोक्छु डडडडलाई मेट्न, डडडड कलम बोक्छु डडडडलाई, कलम बोक्छु हामी केलाई लेख्नलाई, कलम बोक्छु लेख्नलाई, डडडड बोक्छु पढ्नलाई, पुस्तक बोक्छु पढ्नलाई, खोज्नेछु साथी खेल्नलाई, चाल्नेछु पाइला बढ्नलाई। हजुरहरूले यो देख्नुभयो है त। अब हेरौँ यो चाहिँ कसरी मिल्यो त, कसरी मिल्यो होला हजुरहरू सोच्दै हुनुहुन्छ। मैले यहाँनिर टिक त लगाएको छु, अब कसरी मिल्यो होला है हेर्नुहोस् है। म फेरि पनि हजुरहरूलाई देखाउँदैछु कसरी मिल्यो। म हजुरहरूलाई बुझाउनको लागि फेरि भनिएको छु, बालक हामी कोइला हौँ त, कोइली हौँ त हैनौँ, जोसिला हौँ हैन। बालकहरू के हुन्छ, फुलको कोपिला जस्तै हुन्छ। बालक हामी कोपिला फुल्नु छ, अघि हामीले के भनेको थियौँ, फुल्नु छ भोलि फुल चाहिँ, फुल्नु छ होली भनेर मिल्छ त। होली भनेको त एउटा खेल हो। चमेली हुन्छ त, चमेली भनेको त एउटा फुल हो। तर के गर्नु छ त हामीलाई, फुल्नु छ भोलि फुल चाहिँ, कोपिला छौँ अहिले हामी, भोलि चाहिँ फुल जस्तै हामी फुल्नेछौँ। उज्यालो हाम्रो भविष्य हुन्छ त, हुँदैन। उज्याला हुन्छ, उज्याला हाम्रो भविष्य हुन्छ, हुँदैन। उकालो हाम्रो भविष्य हुन्छ, हुँदैन। हाम्रो भविष्य के हुन्छ, सुनौलो हुन्छ। सुनौलो हाम्रो भविष्य। अघि हामीले के भनेको थियौँ, शिखरमा पुग्ने उद्देश्य, शिखरमा पुग्ने उद्देश्य। कलममा बोक्छु केलाई लेखेका थियौँ अघि हामीले, कलममा बोक्छु लेख्नलाई, पुस्तक बोक्छु पढ्नलाई, खोज्नेछु साथी खेल्नलाई, चाल्नेछु पाइला बढ्नलाई। हजुरहरूले सायद यसलाई कवितालाई बुझ्नुभयो होला। म एकचोटि फेरि पनि भनिदिनेछु यो के भन्न खोजिएको है त। म हजुरलाई कविता सुनाउनेछु है यसैलाई आधार मानेर। बालक हामी कोपिला फुल्नु छ भोलि फुल चाहिँ, सुनौलो हाम्रो भविष्य, शिखरमा पुग्ने उद्देश्य। कलम बोक्छु लेख्नलाई, पुस्तक बोक्छु पढ्नलाई, खोज्नेछु साथी खेल्नलाई, चाल्नेछु पाइला बढ्नलाई। हामी के छौँ आज, एउटा कोपिला छौँ, भोलि हामी फुल जसरी फुल्नेछौँ। सुनौलो हाम्रो भविष्यलाई चाहिँ के गर्छौँ, शिखरमा पुग्ने उद्देश्य राखेर अगाडि बढेका छौँ। हामी कलम किन बोक्छौँ, लेख्नको लागि बोक्छौँ। पुस्तक चाहिँ हामी पढ्नको लागि बोक्छौँ। खोज्नेछौँ साथी हामी खेल्नको लागि, र चाल्नेछौँ पाइला अघि बढ्नको लागि। यो कविताले भन्न खोजिएको हो, हामी अहिले सानो छौँ, भोलि हामी फुल जसरी फुल्नेछौँ। हाम्रो भविष्य सुनौलो छ। हामी हाम्रो उद्देश्यमा चाहिँ शिखरसम्म पुग्नु पर्ने हुन्छ। हामी कलम बोक्ने लेख्नको लागि, पुस्तक बोक्ने पढ्नको लागि, र साथीहरू बनाउने खेल्नको लागि, र पाइला चाल्ने चाहिँ के गर्ने, अघि बढ्नको लागि। यसरी हामी हिँड्यौँ भने पक्कै पनि हामी आफ्नो उद्देश्यमा शिखरसम्म पुग्नेछौँ र आफ्नो भविष्यलाई के गर्छौँ त भोलि सुनौलो बनाउने गर्दछौँ है त। अब हेर्नुहोस् 9 नम्बरमा हाम्रो राष्ट्रिय गान कक्षामा सुनाऊ भनेको रहेछ। हजुरहरू कतिपयलाई त राष्ट्रिय गान आउँदैन पनि होला, यहाँ दिएको छ, यो हजुरहरूले पढ्नुपर्ने हुन्छ है त। आजको लागि पाठ यहीँ नै सकिन्छ। आशा राख्छु हजुरहरूले नेपाली भन्ने एउटा कविता जुन थियो एकदमै रमाइलो गर्नुभयो होला, र हामी नेपाली कस्तो हुनुपर्छ, हामी नेपालीको उद्देश्य के हो, हामी कस्तो हुनुपर्छ, हामीले नेपालीहरू कस्तो हुन्छौँ, स्वाभिमानी, शान्तिप्रेमी, स्वच्छ भावनाको हुनुपर्छ, बुद्ध जस्तै शान्त बस्नुपर्छ, र बुद्ध जस्तै भएर हामी
हाम्रो देशलाई विश्वमाझ चिनाउनुपर्छ। अनि हामी के गर्नुपर्छ त, हामी आफैले स्वाभिमानी हुनुपर्छ, आफै स्वाभिमानी हुनुपर्छ र अरूको भर पर्नु हुँदैन। यस्ता धेरै कुराहरू आज हामीले पाठबाट पक्कै पनि सिकेका नै छौँ। त अब के गर्छौँ त, हामीहरू आजको लागि यहीँ नै छुटिनेछौँ। हजुरहरूलाई केही प्रश्न, जिज्ञासा र प्रतिक्रिया दिन मन छ भने तल राखिएको नम्बरमा हजुरहरू कल गर्न सक्नुहुनेछ र हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि छोड्न सक्नुहुनेछ, ताकि हामीले पनि बुझौँ कि हामीले सिकाएको हजुरहरूले कतिको बुझ्नु भएको छ। हामी पनि खुसी लाग्छ यदि हजुरहरूले जान्नु भएको छ, बुझ्नु भएको छ भने। यदि हजुरहरूलाई प्रश्न छ त हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई कस्तो लागेको छ, प्रश्न छैन त के गर्नुहुन्छ त, हजुरहरूले आफूलाई कस्तो लाग्यो त, हामीले पढाएको कस्तो छ र हामीले सुधार्नु पर्ने पक्ष के छ, हजुरहरूले यो कुराहरूलाई पनि कमेन्टमा लेखिदिनु भयो भने हामी अझ धेरै खुसी हुनेछौँ। र हामीलाई फोन गरेर केही प्रतिक्रिया दिनुहुन्छ भने पनि नेपाल अनलाइन स्कुलको नम्बर तल लेखिएको छ, त्यसमा फोन गर्न सक्नुहुनेछ। र आजको लागि हामी यहीँ नै छुटिन्छौँ। धन्यवाद सबैले अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभयो र आशा राखौँ हजुरहरू पनि नेपाली हुनुमा गौरव गर्नुहुन्छ र हामी सबै नेपालीहरू मिलेर बस्नुपर्छ र स्वाभिमानी हुनुपर्छ। हस्त, धन्यवाद।